Hello guys, welcome to another video of Mercantile Law, Contract of Bailment. This is our lecture 3 and the last lecture for the Contract of Bailment. So without any delay, let's start. So यो भन्दा अगाडि हामीले राइट्स अफ बेलर एन्ड ड्युटीज अफ बेलिज पढिसकेका थियौं. सो अब हामी ड्युटीज अफ बेलर के ड्युटीजहरु छन्, राइट्स अफ बेली पनि पढिसकेका थियौं. ड्युटीज अफ बेलरको ड्युटी छुटेको होला. सो त्यसलाई म यो लेक्चरमा कभर गर्दैछु. सो यो लेक्चर तपाईको अराउन्ड 15 मिनेट्समा हाम्रो यो सबै कभर भइहाल्छ बिकज तपाईलाई थाहा छ जो राइट्स अफ बेलिज हो त्यो बेलरको ड्युटीसँग मिल्न जान्छ. एउटाको राइट्स अर्काको लागि ड्युटीज हुन जान्छ. प्राय लगभग पोइन्ट त्यही नै आउँछ है. ड्युटी टु डिस्क्लोज फ्याक्ट्स, ड्युटीज टु डिस्क्लोज फ्याक्ट्स भन्छ है, सत्य तथ्य है, फ्याक्ट्स अर फल्ट. त्यो सामान नभएको, बेलर त सामान दिनेवाला मान्छे हो, त्यो सामान नभएको कुनै फ्याक्ट्सहरु केही इम्पोर्टेन्ट कुराहरु छ र है त्यसमा केही डिफेक्टहरु छ भने चाहिँ त्यो यो बेलरको ड्युटीज हो कि सामानमा यो डिफेक्ट छ, यसलाई विचार गरेर चलाउनु होला. यसमा यो गरे चाहिँ यो हुन्छ, सो डेन्जरस हुन सक्छ, ह्याजार्डस हुन सक्छ, केही छ भन्ने कुरा त्यसमा डिस्क्लोज गरिदिनु पर्छ. फर एक्जाम्पल मसँग एउटा घोडा छ, त्यो घोडा मैले भाडामा दिए मेघनाथलाई, तर घोडा चाहिँ अनसाउन्ड माइन्डको थियो है, अथवा उसलाई चाहिँ त्यो के गरेपछि उ चिडचिडाउँथ्यो. त्यो कुरा मैले उसलाई डिस्क्लोज गर्दैन र घोडामा चाहिँ मेघनाथ बस्यो र घोडाले चाहिँ फाल दिएर उसलाई चोट लाग्यो भने चाहिँ पछि फेरि मैले उसलाई कम्पन्सेट गर्नुपर्छ. सो मेरो ड्युटी थियो कि घोडा अनसाउन्ड माइन्डको छ या फिर यस्तो छ उस्तो छ भनेर भनिदिनु पर्ने थियो. सो इट इज द ड्युटी द्याट द गुड्स which the baler, right? It is a duty that the goods which the baler delivers are good. सामान फ्री फ्रम डिफल्ट हुनु पर्यो है, डिफेक्ट, and safe for the bailment, otherwise baler will be liable. सिम्पल छ. सो बेलरको ड्युटीज हो त्यो सामानमा भएको डिफेक्टलाई भनिदिने. सेकेन्ड पोइन्ट छ हाम्रो टु टेक रिटर्न अफ द गुड्स बेल्ड. जो सामान बेलमेन्टमा मैले दिएको छ त्यसको समय सकियो अथवा बेलीले सामान फिर्ता दिन चाहन्छ भने चाहिँ त्यो सामान मैले फिर्ता लिनुपर्छ. त्यो मेरो ड्युटीज हो, त्यो बेलरको ड्युटीज हो. इफ द बेलर रिफ्युज टु रिसिभ ब्याक द गुड्स, बेली इज इन्टाइटल्ड टु रिसिभ कम्पन्सेसन फ्रम बेलर फर द कस्टडी. मैले यो तपाईँलाई गाडीको इक्जाम्पल दिएको थिएँ. 5 दिनको लागि गाडी भाडामा दिएको थियो है. 5 दिनपछि बेलीले गाडी फिर्ता दिन्छु भनिरहेको थियो. योभन्दा अगाडि लेक्चरमा फिर्ता दिन्छु भनिरहेको थियो. बेलरले म काठमाडौँ छु भनेर 3 दिन अरू राख्यो र 3 दिनको पार्किङ खर्च बेलीले तिर्नु पर्यो. त्यो 3 दिनको एक्स्ट्रा पार्किङ खर्च बेलीले बेलरसँग माग्न मिल्छ. अगाडिको इक्जाम्पल सेम त्यही नै हो यो पोइन्ट है, नथिङ एल्स. लेक्चर 2 मा सम्झाइएको थियो होला. टु रिपे बेली एक्सपेन्सेस अर टु इन्डेम्निफाई द बेली है, कम्पन्सेसन भन्न खोजे. अब बेलीले कुनै खर्च गरिएको छ हैन, बेलीले तपाईँलाई थाहा होला ग्र्याचुइस बेलमेन्टमा बेलीले केही खर्चहरू गरे. जस्तै मैले गाई राख्न दिए कसैलाई, त्यो गाई बिरामी भयो हैन, त्यसलाई नर्मल खर्चहरू भयो भनेपछि बेलरले त्यो खर्च बेलीलाई भुक्तानी गर्नुपर्ने हुन्छ है. इन्कर्ड बाई बेली फर वर्क डन अन द गुड्स. त्यो सामानमा केही काम गरेको छ भनेपछि त्यो सामान कस्ट फिर्ता दिनु पर्ने हुन्छ. पोइन्ट नम्बर टी, लाइबिलिटी फर प्रिम्याचुर टर्मिनेसन. समयभन्दा अगाडि नै कन्ट्र्याक्ट तोड्यो भनेपछि है बेलरले फेरि बेलीलाई कम्पन्सेसन दिनुपर्छ. फर एक्जाम्पल स्कुटी मैले 5 दिनको लागि मानोस् श्रियालाई दिए, 5 डेजको लागि स्कुटी भाडामा दिए, नन ग्र्याचुइस बेलमेन्ट थियो र 2 दिनपछि नै त्यो स्कुटी मैले फिर्ता मागे है. स्कुटीलाई दिएको थियो हामीले 1000 रुपैयाँ पर डेमा थियो. अब स्कुटी 5 डेजको थियो, 5 डेजको कन्ट्र्याक्ट थियो, तर 2 दिनमै त्यो कन्ट्र्याक्ट मैले तोडिदिएँ र स्कुटी सिरियाले अब भाडामा खोज्दाखेरि मार्केटमा स्कुटीको भाडा छ 1200 प्रतिदिन पर डे भनेपछि जो 200 रुपैयाँ जो सिरियालाई लस भयो है, त्यो एक्स्ट्रा अब सिरियल त अर्को स्कुटी खोज्ला
या फिर त्यो स्कुटी दिँदैन भन्ला, तर सामान त मेरो, म त मागिहाल्छु मेरो स्कुटी। त 200 एक्स्ट्रा बर्डन जो श्रेयालाई परिरहेछ है, यो चाहिँ मैले श्रेयालाई कम्पन्सेट गर्नुपर्ने हुन्छ। उसलाई नयाँ स्कुटी त्यही 1200 मा अब 1000 परोस्, 1200 परोस्, 1700 परोस्, 1800 परोस्, त्यसको लागि मैले उसलाई कम्पन्सेसन तिर्नुपर्छ। तर प्रिम्याच्योर टर्मिनेसन, तर ग्र्याचुअस बेलमेन्टलाई चाहिँ तपाईहरू कतिखेर पनि तोड्न सक्नुहुन्छ, कतिखेर पनि है। तर नन ग्र्याचुअस बेलमेन्टलाई तपाईले समय अगावै तोड्नुहुन्छ। बेलरले समय अगाडि तोड्छ भने चाहिँ त्यो बेलरको ड्युटी हो टु कम्पन्सेट द बेली। सो यो पोइन्ट लेख्या होला। अ ग्र्याचुअस बेलमेन्ट क्यान बी टर्मिनेटेड एट एनी टाइम है। द ग्र्याचुअस बेलमेन्ट क्यान बी टर्मिनेटेड एट एनी टाइम, तर नन ग्र्याचुअस बेलमेन्ट क्यान नट बी टर्मिनेटेड बिफोर द टाइम। अगर बिफोर द टाइम टर्मिनेसन गर्छ भनेपछि सो बेलर ह्याभ टु कम्पन्सेट टु द बेली, अथवा बेलरको लाइबिलिटी हो, जे जति लस ड्यामेज हुन्छ बेलीलाई त्यो तपाईँले गर्नुपर्छ। तर म अहिले तपाईँलाई म ग्र्याचुअस बेलमेन्टको बारेमा भनिरहेको छु। अ ग्र्याचुअस बेलमेन्ट क्यान बी टर्मिनेटेड एट एनी टाइम, बट इन सच केसेस, गर्न त पाइन्छ, तर इन सच केसेस लस एक्युरिङ टु द बेली, जो लस ग्र्याचुअस बेलमेन्टलाई कतिखेर पनि तोड्न पाइन्छ, तर तोड्दाखेरि कुनै पनि लस बेलीलाई भयो फ्रम सच टर्मिनेसन should not exceed the benefit of the belly, should not exceed the benefit the belly derived है। सर ग्र्याचुअस बेलमेन्ट जतिखेर पनि तोड्न पाइन्छ, तर ग्र्याचुअस बेलमेन्ट तोड्दाखेरि एउटा कुरा के विचार गर्नु पर्यो भने चाहिँ त्यसले बेलीलाई धेरै नोक्सान हुन गयो है। जति उसले फाइदा त्यो सामानबाट पाइरहेको थियो त्योभन्दा बढी लस हुन गयो भनेपछि फेरि बेलरले फेरि त्यसको कम्पन्सेसन दिनुपर्छ। यही कुरा लेखिया होला। इफ द लस एक्सिड द बेनिफिट, इफ द लस एक्सिड द बेनिफिट द बेलर सुड इन्डेम्निफाई, कम्पन्सेट गर्नुपर्ने हुन्छ फेरि है। यसमा चाहिँ नन ग्र्याचुअस बेलमेन्ट त तपाईँलाई थाहा होला। नन ग्र्याचुअस बेलमेन्टको केसमा बेलर सुड अलवेज इन्डेम्निफाई, बेलर सुड अलवेज, एउटा पोइन्ट छुट्या रहेछ, अलवेज indemnify for premature termination, for premature termination। माथि ग्र्याचुअस बेलमेन्टको कुरा गरिएको थियो। ग्र्याचुअस बेलमेन्ट जतिखेर पनि तोड्न पाइन्छ, तर एउटा कुरा विचार गर्नु पर्यो, जो फाइदा बेलीलाई त्यो सामानले भइरहेको थियो त्योभन्दा बढी नुक्सान हुन गयो त्यो टर्मिनेसनले भनेपछि बेलर ह्याभ टु कम्पन्सेट टु द बेली। एन्ड सेकेन्डली नन ग्र्याचुअस बेलमेन्टको केसमा बेलर सुड अलवेज इन्डेम्निफाई फर प्रिम्याच्योर टर्मिनेसन। र लास्ट पोइन्ट यसो सकियो। टु बियर रिस्क अफ लसेस, टु बियर रिस्क अफ लसेस है। इफ द बेली हेज टेकन एज मच एज केयर टु प्रोटेक्ट द गुड्स होइन। कहिलेकाहीँ बेलीले सामान केयर गर्दा गर्दै पनि त्यो सामान बिग्रियो, भत्कियो, केही भयो, बेलीले पुरै आफ्नो कोसिस गरेको थियो, गुड फेथमा सबै कुरा गरेको थियो, त्यही पनि त्यो सामानलाई प्रोटेक्ट गर्न सकिएन भने पनि बेलीको जे जति खर्च भएको थियो है, बेलरको त्यो चाहिँ तपाईँले कम्पन्सेट गर्यो। माथिको पोइन्ट छ, त्यो बियर द रिस्क अफ लसेस त बेलरको ड्युटी हो। सामान केही भयो भने चाहिँ त्यो सामानको रिस्क कसको हुन्छ, बेलरको। तर बेलीले गुड फेथमा त्यो सामानलाई प्रोटेक्ट गर्न, त्यसलाई बचाउन, सेफ राख्न, गुड राख्न सक्दो कोसिस गरेको थियो। जानी त्यो सामान नोक्सान गरे होइन कि है, मतलब आफ्नो प्रयत्न पुरै गरेको थियो, त्यही पनि सामान नोक्सान हुन गयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूले विचार गर्नु। इफ द बेली हेज टेकन एज मच केयर टु प्रोटेक्ट द गुड्स, त्यस्तो सिचुएसनमा त्यो बेलरको ड्युटी हो कि त्यसको सामानमा जो नोक्सान हुन गयो त्यसको रिस्क चाहिँ उसले नै बियर गर्नुपर्ने हुन्छ। अब कन्ट्र्याक्ट अफ बेलमेन्ट, यो सजिलो टपिक छ। टर्मिनेसन सक्यो है, हाम्रो राइट ड्युटी सबै सक्यो। टर्मिनेसन अफ बेलमेन्ट कन्ट्र्याक्ट, टर्मिनेसन अफ बेलमेन्ट कन्ट्र्याक्ट। त कन्ट्र्याक्ट अफ बेलमेन्ट कतिखेर सकिन्छ तपाईँलाई थाहा होला। एउटा टाइम सकियो भनेपछि, एउटा पर्पोज सकियो भनेपछि, सिम्पल है, एउटा टाइम सकियो, एउटा पर्पोज सकियो, थर्डमा बेलर र बेलीको डेथ भयो, कुनै एउटाको डेथ भयो, अथवा सब्जेक्ट म्याटर डिस्ट्रोइड भयो है। सो नर्मली यति केसमा होइन, अथवा बेलीले अथवा बेलरले टर्म्स अफ कन्ट्र्याक्ट अनुसार चलेनन् भने चाहिँ कन्ट्र्याक्ट अफ बेलमेन्ट सकिन्छ। यो सिम्पल टपिक यही नै होला लेखिएको, हेर्नुहोस् त। व्हेन द टाइम गेट्स एक्सपायर्ड, कन्ट्र्याक्ट अफ बेलमेन्ट सक्यो भाइ। व्हेन द पर्पोज अथवा अब्जेक्टिभ इज एक्कम्प्लिस, उद्देश्यको पूर्ति भयो। थर्ड, बाई डेथ अफ बेलर अर बेली, यो पनि ठिक छ।
व्हेन द सब्जेक्ट म्याटर इज डिस्ट्रोइड, जो चिजको लागि बेलमेन्ट कन्ट्र्याक्ट गरिएको थियो त्यो सामान नै रहेन, हरायो, बिग्रियो, खतम भयो, जल्यो, डुब्यो, केही पनि भयो, सब्जेक्ट म्याटर डिस्ट्रोइड भयो। व्हेन द बेली एक्ट्स इन्कन्सिस्टेन्टली विथ द टर्म्स अफ द कन्ट्र्याक्ट, नर्मली है बेलरले पनि हुनसक्छ यसमा, तर नर्मली बेल्ने भनेको कि सामान बेलीसँग हुन्छ र सामानलाई केही हार्म गर्न गयो, कन्ट्र्याक्ट अनुसार चलेन, कन्ट्र्याक्ट अनुसार मानेन भने चाहिँ अन द्याट सिचुएसन द कन्ट्र्याक्ट अफ बेलमेन्ट क्यान बी टर्मिनेटेड। सो यो च्याप्टरलाई हामी यहीँ क्लोज गर्छौँ। दिस इज द एन्ड। त्यसैले मैले भनेको थिएँ अब सानो छ यो, तपाईँहरू हेर्नु होला। थ्याङ्क यू।